एकाएक दुर्गा पर्सै आक्रोश हुँदै प्रचण्डलाई भने यस्तो, दुर्गा पर्सैको बन्दी प्रत्यक्षीकरणको ऋण बारे भर्खरै सर्वोच्च अदालतले गर्यो यस्तो फैसला। सुत्केरीको मृत्यु भएपछि जनकपुर प्रादेशिक अस्पतालमा भयो एकाएक ठुलो लफडा। हाम्रो सरकार बनोस्, राज्यको ढुकुटीबाट उपचार गराउने नेताको पैसा फिर्ता गराउँछौ रवि लामी जाने। मानिस बेपत्ता पारेको आरोपमा दुई प्रहरी कारागार चलान। फेरि दुर्गा पर्सैले सुरु गरे देशभर यस्तो घोषणा, भ्रष्टाचारी नेताहरूको हुने भयो भागाभाग। भर्खरै एमाले नेताको गाडी तोडफोड, हत्याको प्रयास, कसले गर्यो त सब जानकारी। अदालतले रोक्काको आदेश दिएको जग्गा सुटुक्क नामसारी गरेपछि ठुलो लफडा भयो। र देशभर राजा आऊ देश बचाऊ भन्दै नारा लगाएपछि एकाएक काठमाडौँका मेयर बालेन शाहले यस्तो भने। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीको सरकार बने राज्य कोष खच्किएर नेताको उपचार गराउने परम्परा रोक्ने, गरेकाहरूको पनि पैसा फिर्ता गराउने बताएका छन्। सप्तरीको फतेपुरमा आइतबार आयोजित कार्यक्रममा उनले आफूसँग पैसा हुँदा पनि उपचारका नाममा राज्यको ढुकुटीतिर आँखा लगाउने गलत परम्परा रोकिनुपर्ने बताएका हुन्। देश टाट पल्टिँदा नेता टाट नपल्टने भन्ने हुँदैन। मेरो नेतृत्वमा देश टाट पल्टिएको हो भने मेरो सम्पूर्ण सम्पत्ति सम्पूर्ण राज्यले खोज्नुपर्छ। हरेक नेता जसले 34 वर्षमा देशलाई खोक्रो बनाए तिनको एक एक सम्पत्ति राज्यको हो, किनकि तिनको गलत नीतिका कारण आज देश छाडेर जान बाध्य भएका छन् मानिसहरू। हाम्रो सरकार आओस्, आफ्नो सम्पत्ति भई राज्यको सम्पत्तिमा आँखा लगाएर आफ्नो उपचार राज्यको कोषबाट उपचार गराउनको पैसा सबैभन्दा पहिला फिर्ता गराउँछौँ। तपाईँलाई उपचार गर्नु पर्यो भने र पैसा छैन भने घर खेत बेच्नुपर्छ नि। अनि नेताको चाहिँ घर ठाडो भइरहने, यिनले घर खेत नबेच्ने, राज्यको पैसाबाट उपचार गर्न पाउने उनले भने। त्यस्तै उनले आगामी निर्वाचनमा रासोपाका सांसदहरूले जनतासँग सम्झौता गरेरै भोट माग्ने बताए। उनले यो कार्यकालमा आफूले लिएको तलब भत्ताको एक एक हिसाब बुझाउने पनि बताए। म र मेरो साथीहरूले हाम्रो हिसाब बुझाउनेछौँ। आफूले कति पैसा ल्यौँ, आफूले के काम गऱ्यौँ। स्कुल पढ्ने केटाकेटीले रिपोर्ट कार्ड आफ्ना अभिभावकलाई बुझाएको जस्तो हामी हाम्रो हिसाब तपाईँलाई बुझाउँछौँ। हाम्रो हिसाब चित्त बुझेन भने सांसदहरूका रूपमा लिएको एक एक पैसा ब्याजसहित राज्यलाई फिर्ता गर्न म तयार छु। एक एक रुपियाँ तिर्ने तयार छौँ। हाम्रा साथीहरूलाई पनि तिर्न लगाउँछु। छैन भने एक एक पैसा घर घरबाट खोजेर भए पनि, बेचेर भए पनि तिर्नलाई बाध्य बनाउँछु उनले भने। आगामी निर्वाचनमा एक एक उम्मेदवारलाई जनतासँग सम्झौता पत्रमा हस्ताक्षर गर्न लगाउने वाचा गर्न चाहन्छु। के काम गर्ने हो, के बोल्ने हो, बोलेको पुरा गरेन भने के गर्ने हो, त्यो जनताले लेख्छन्। त्यसमा हस्ताक्षर गरे भोट दिनुहोस्, नगरे नदिनुहोस्, पर्दैन। उनले देश टाट पल्टिँदा नेताको घर कसरी ठड्डिन्छ भन्दै प्रश्न गरे। उद्योग धन्दा बन्द हुँदाखेरि ब्याङ्क टाट पल्टिँदा तपाईँका छोराछोरी विदेशतिर जाँदा नेताको मल ठडिने उनले प्रश्न गरे।
त्यस्तै दर्शकबिन सर्वोच्च अदालतले मेडिकल व्यवसाय समेत रहेका राष्ट्र राष्ट्रियता धर्म साक्षी र नागरिक बचाऊ अभियानका संयोजक दुर्गा परसाईको बन्दी प्रत्यक्षीकरणको रेड खारेज भएको छ। औचित्य सकिएको भन्दै न्यायाधीश कुमार कड्यालको एकल इजलासले आइतबार रेड खारेज गरेको हो। भक्तपुर स्थित निवासमा सुरक्षाकर्मीले आफूलाई सीमित राखेको भन्दै परसाईले शुक्रबार बन्दी प्रत्यक्षीकरणको ऋण निवेदन दर्ता गराएका थिए। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले परसाईको पक्षबाट सर्वोच्च अदालतमा ऋण निवेदन दर्ता गराएका हुन्। बिहिबार राजधानीको बल्खुमा केन्द्रित रहेर विरोध प्रदर्शन आयोजना गरेका परसाईले शुक्रबार तीन कुनेमा प्रदर्शन गर्ने तयारी गरेका थिए, तर स्थानीय प्रशासनले शुक्रबार तीन कुने क्षेत्रमा प्रदर्शनको अनुमति नदिएको स्पष्ट पारेसँगै सो क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरी उनका केही समर्थकहरूलाई नियन्त्रणमा लिएको थियो भने केहीलाई सम्झाइ बुझाइ पठाइएको थियो। परसाईलाई भने स्थानीय प्रशासनले घरबाट बाहिर निस्कन दिएको थिएन। त्यस्तै दर्शकबिन प्रादेशिक अस्पताल जनकपुरमा एक प्रसूति महिलाको मृत्यु भएको छ। महत्तरको मथिहारी नगरपालिका तीन बर्दाहीका 25 वर्षीय तययुत खातुनको मृत्यु भएको हो। मृतकका भाइ पर्ने मोहम्मद सकिर रानका अनुसार शुक्रबार दिउँसो सुत्केरी व्यथा लागेपछि खातुनलाई जनकपुरको वैदेही हस्पिटलमा लगिएको थियो। वैदेही लगायत अन्य निजी हस्पिटलहरूले भर्ना नलिएपछि प्रादेशिक अस्पताल जनकपुरमा राति 8 बजे पुर्याएपछि चिकित्सकले शल्यक्रिया गरेको थियो। शल्यक्रिया मार्फत छोरा जन्मिएकी तजबुलको आज बिहान रक्तस्राव भएर मृत्यु भएको उनले बताए। उनले चिकित्सकले लापरवाही गर्दा मृत्यु भएको दावी गर्दै चिकित्सक फरार रहेको आरोप लगाए। घटनाले अहिले प्रादेशिक अस्पताल तनावग्रस्त अवस्थामा बनेको छ। यता प्रादेशिक अस्पतालका निर्देशक डाक्टर राम नरेश पण्डितले तजुलको उपचारमा कुनै प्रकारको लापरवाही नभएको दावी गरे। उनलाई कुनै पनि प्राइभेट हस्पिटलले भर्ना नलिएपछि अन्तिम सिकिस्त अवस्थामा प्रादेशिक अस्पतालमा ल्याइयो। हामी सरकारी हस्पिटल त्यस्तो अवस्थामा पन्छिन्न मिल्दैन, बाहिर रेफर गर्ने अवस्था थिएन। उनलाई हेल्थ सिडियो चम्की रोग र जन्डिस रोग थियो, डाक्टर पण्डितले भने। अन्तिम अवस्था रहेको बिरामीलाई हामीले तुरुन्तै शल्यक्रिया गरेर हर सम्भव बचाउने प्रयास गर्यौँ। बच्चा सामान्य छन्, तर आज बिहान आमाको मृत्यु भयो। त्यस्तै दर्शकबिन एमाले सचिव एन प्रतिनिधि सभाका सांसद योगेश कुमार भट्टराई सवार गाडी तोडफोड भएको छ। ताप्लेचुङबाट काठमाडौँ फर्कने क्रममा सदरमुकाम फुलुङटिङको बस पार्क नजिकै पहिचान पक्षधरले आक्रमण गरेका हुन्। 7-8 जनाको समूहमा रहेकाले भट्टराई सवार गाडीमा ढुङ्गा र लाठीले हानेको एमालेका कार्यवाहक अध्यक्ष सन्तोष खतिवडाले जानकारी दिए। आक्रमणकारीले हानेको ढुङ्गा भट्टराई सवार गाडीको अगाडिको भागमा लागेको प्रत्यक्षदर्शीले बताएका छन्। भट्टराईको गाडीलाई सशस्त्र र नेपाल प्रहरीको स्ट्रिङमा लगिएको थियो। सिसाहरू छरपष्ट भए पनि मान्छे भने कोही घाइते नभएको एमाले जनाएको छ।